एकदमै विपत्तिको अवस्थामा हामी छौँ. दोकानमा गइरहेको तपाईँहरूले देखिसक्नुभयो होइन. अब सुरक्षा निकाय विपत्ति व्यवस्थापनको समग्र टिम परिचालन भएको छ. तपाईँ हामी मानवीय यो क्राइसिसको बेलामा क्राइसिसलाई जसरी रेस्पोन्ड गर्न सकिन्छ त्यो अभियानमा हामी लागेका छौँ. खास गरिकन यहाँ दुबानमा परिरहेको बस्तीबाट मानवीय क्षति नहोस् भन्नका लागि हामी यहाँबाट उहाँहरूलाई सार्ने पहिलो अभियानमा काममा लागेका छौँ. त्यसपछि अब त्यही गरी यो क्षति रोक्न सकिन्छ भने मानव श्रृङ्खला बनाएर आर्मी सशस्त्र प्रहरी र हामी स्थानीय सबै मिलेर यो क्षतिलाई केही बचाउन सकिन्छ भने अहिलेको अवस्थामा तत्काल केही गर्न सकिने अवस्था छैन. तर पनि पानी अलिकति कम हुने बित्तिकै सुर्खेतबाट रेस्क्युको लागि जस्तो मसिटीमा रहेका टापु बनेर त्यहाँ रुखमा चढेर बस्न बाध्य भएको अवस्थामा त्यसको रेस्क्युको लागि सुर्खेतबाट हेलिकप्टर आउन सकिरहेको छैन. राज्य संयन्त्रहरू सबैतिर खबर भएर परिचालन भएका छन्. रोधारा चाँदनीको लागि पनि आर्मीको सशस्त्रको टिम बोटसहित पारि गइसकेको छ. अब यस्तो क्राइसिसको बेलामा हामी धेरै कुराकानीभन्दा पनि काममा लाग्नु बेस होला. एकदमै ठुलो क्षति गरेको छ. मान्छेहरूको पुरै घर डुबानमा छ. हामी बिहान ल्याएर यो यहाँको सशस्त्र, यहाँको प्रहरी, यहाँको आर्मी, यहाँको प्रशासन, सिङ्गो प्रशासन यही छ. र अहिले हामी जसरी हुन्छ बस्तीलाई चाहिँ अन्त सारेर बस्तीलाई जोगाउने काममा लागिरहेका छौँ. मान्छेको ज्यान जोगाउने काम ठुलो हो. पहिला ज्यान जोगाऊ अनि त्यस पछाडि चाहिँ अरू काम गराउन भन्दै अहिले चाहिँ ज्यान जोगाउनमै हामी लागिरहेको छौँ. यो विपद चाहिँ बहुत ठुलो विपद परेको छ. तिन दिनदेखिको यो वर्षाले गर्दा मान्छे भोकभोकै छ, घरहरू डुबानमा छन्. यस्तो बेलामा हामी सबै चाहिँ हाम्रो कर्तव्य हो, दायित्व हो भनेर हामी सबै चाहिँ खटिरहेको छौँ. हिजोदेखि लगातारै क्षति भएका खबरहरू चाहिँ मलाई आएको छैन. अहिले मानवीय क्षतिको अवस्था छैन. हामी खास गरिकन अब यो महाकाली क्षेत्र, जो महाकालीको फुल र यो क्षेत्रमा ठुलो कटान भइरहेको छ. यहाँ चाहिँ अनुगमनमा छौँ. हामी अहिले पनि गरमदेव क्षेत्रमा पाँचजना मान्छेहरू बिचमा फसिरहेछन् भनेर चाहिँ हामी त्यो हेलिकप्टरलाई बिहानदेखि चाहिँ हामी प्रयत्नमा छौँ. तर मौसमको मौसम अनुकूल नभएको कारणले हेलिकप्टर आउन नसके अवस्था हो. त्यसो हुनाले यो सबैतिर हामी यसलाई अध्ययन गरिरहेछौँ, हेरिरहेछौँ. र हामी तुरुन्तै क्याबिनेटको बैठक बसेर के सकिन्छ, अब यो एउटा बाढी नियन्त्रण गर्ने कुरा होला. बाँकी ठुलो क्षति भएको छ. अहिले अन्नबाली सबै नोक्सान भएको छ. अहिलेको तरकारी बालीहरू सबै चाहिँ नोक्सान भएको छ. त्यो अवस्थामा के गर्न सकिन्छ हामी बसेर चाहिँ छलफल गर्छौँ. हामी अहिले हाम्रो आन्तरिक मामिला मन्त्री र म लगायतको टोली हामी यो निश्चय क्रममा छौँ. हामी हेर्छौँ र तुरुन्तै छलफल गरेर हामी सङ्घीय सरकारलाई पनि यो कुरा अवगत गराउँछौँ र हामी के सक्छौँ हामी त्यो पनि छलफल खोल्न डाइरेक्टर हामी त अब महाकाली खोल्नु खोल्नलाई बन्द गरिदियो. उमिया फर्क्यो त्यहाँ पुल कतलिपट्टि त्यहाँ थाइलान्ड रोड चाहिँ माथि पर रोडको बन्द भयो, तल रोडको बन्द भयो, माथि ऊ भयो पुलको यो खानु महत्त्व भएका माथिबाट आयो. महाकालले भोजराको खोल्नुलाई गयो, उसले रोकिदियो माथिबाट. नोक्सान धेरै अब त्यो हाम्रो अन्तर्गत यो पाकभित्र पानी पारि हो रहेछ. पानी माथि सबको गोठन धान बिजी सुट्टा धान बिजी बनाएको गडानमा लगाएका धान त्यो पर्ला धानका धान तिन बगा लिएको सब लगे भित्रको अन्नलाई त्यो भगार थकारको ठन्डीका त्यो धान गहुँ सब सब बर्बाद भयो. मेरो नाम पङ्कज ठाकुर हो होइन. 12 नम्बर वडामा बस्छौँ अहिरी घाटमा होइन. हाम्रो यहाँ पानीको मात्रा धेरै बढेको हुनाले हाम्रो धेरै क्षति भएको छ होइन. उता सामानहरू धेरै बगिरहेको छ. भित्रदेखि खाडहरू सामानहरू होइन, धेरै सामानहरू दोकानहरू पसलको क्षति भएको छ. सामानहरू बगेको छ, धानहरू धेरै बगेको छन्, भित्तराहरू मान्छेहरू धेरै भएको छन्, फेरोमा गरेका छन्. पिछडा यहाँ प्रहरीहरू आएर उद्धार गरिरहेका छन्. धेरै उनीहरूलाई पनि